And the title of today's talk program is E-Governance Implementation Issues and Challenges, especially in Nepal. र मेरो सर्ट इन्ट्रोडक्सन भन्दाखेरि आई एम गजेन्द्र शर्मा, एसोसिएट प्रोफेसर एट काठमाडौँ युनिभर्सिटी धुलिखेल, एट द डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ। म केसिसीको एउटा पुरानो फ्याकल्टी मेम्बर पनि हो र अहिले यो मैले चाहिँ मास्टर्स प्रोग्राममा चाहिँ यो रिसर्चहरू सम्बन्धी कामहरू पनि हेरिराखेको छु, स्टुडेन्टलाई सुपरभाइज पनि गरिराखेको छु। रिसर्च मेथोडोलोजी भन्ने कोर्स पनि अहिले मैले पढाइराखेको छु र लास्ट 3-4 सेमेस्टर चाहिँ मैले 4 सेमेस्टर जति चाहिँ ई गभर्नेन्स भन्ने क्लास कोर्स पनि मैले पढाइसकेँ केसिसीमा। सो टुडेज टपिक इज ई गभर्नेन्स इम्प्लिमेन्टेसन इस्युज एन्ड च्यालेन्जेस, भेरी इम्पोर्टेन्ट टपिक टु अन्डरस्ट्यान्ड ई गभर्नेन्स। र आजको हाम्रो कभरेज भनेको चाहिँ फर्स्ट अफ अल वाट इज ई गभर्मेन्ट एन्ड ई गभर्नेन्स, इन्ट्रोडक्सन, ICT infrastructure for e-government Nepal case, e-government readiness, security issues in e-government, and finally conclusion. है यो कुराहरु चाहिँ आजको टकमा म शेयर गर्दैछु तपाईहरुलाई। So first of all, what is e-government? So very important term है e-government, and there is some difference between e-government and e-governance. E-government भनेको एउटा सोल बडी हो हैन, जसले चाहिँ पोलिसी बनाउँछ, रेगुलेट गर्छ हैन, डिफ्रेन्ट बडीहरूलाई चाहिँ त्यसले मोनिटर गर्छ। द्याट इज ई गभर्मेन्ट। युज अफ इन्फर्मेसन एन्ड कम्युनिकेसन्स टेक्नोलोजिज र आइसिटिज टु ट्रान्सफर्म हाउ गभर्मेन्ट्स डेलिभर सर्भिसेस टु सिटिजन्स। सो सर्भिसेस मिन्स डिफ्रेन्ट अनलाइन सर्भिसेस। फर इक्जाम्पल लेट्स से अनलाइन पासपोर्ट फर्महरू अहिले हामी भर्न सक्छौँ हैन, ड्राइभिङ लाइसेन्स भयो, अनलाइन भोटिङ सिस्टमहरू, र जति पनि हामीले अनलाइन इन्ट्रेक्सन गर्न सक्छौँ र सर्भिस डेलिभरी गर्न सक्छौँ, दिज आर डिफ्रेन्ट सर्भिसेस प्रोभाइड बाई गभर्मेन्ट। सो युज अफ आइसिटिज टु ट्रान्सफर हाउ गभर्मेन्ट डेलिभर सर्भिसेस टु पब्लिक और सिटिजन्स। सो द्याट मिन्स हाउ गभर्मेन्ट इन्ट्रेक्ट्स विथ सिटिजन and how citizens interact with government. So two-way interaction between people and government, that is e-government. Okay? The generally functioning of e-government is called e-governance. So government को चाहिँ ruling कस्तो छ हैन, उसको चाहिँ public service delivery को क्वालिटी कस्तो छ, टाइमली म्यानरमा उसले चाहिँ पब्लिकहरूलाई सर्भिस डेलिभर गरेको छ कि छैन हैन, स्मार्ट सर्भिसहरू प्रोभाइड गरेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले e-governance through चाहिँ मेजर गर्न सक्छौँ। So that's why e-government and e-governance are two very popular terms in this course. त्यसले e-governance भन्ने बित्तिकै आइसिटी चाहिँ आउँछ भन्ने कुरा हामीले बिर्सनु भएन। And there are different categories of e-governance. For example, government to governments, G2G, G2C, G2E, G2B. त्यसले गभर्मेन्टले प्राइभेट सेक्टरसँग पनि कोअपरेट गर्न सक्छ, पब्लिकसँग पनि गर्न सक्छ हैन, गभर्मेन्ट टु गभर्मेन्ट पनि हुन सक्छ। त्यसले डिफ्रेन्ट सेक्टरसँग चाहिँ गभर्मेन्टले कोलाबोरेसन गरेर आफ्नो क्वालिटी सर्भिस चाहिँ प्रोभाइड गर्न सक्छ। सो दिज आर सम भेरी इम्पोर्टेन्ट क्याटेगोरिज इन e-government: G2G, G2C, G2E, and finally G2B. And what does e-government cover? One very important concern for everyone is that what does e-government cover? So why we need e-government? So first of all, to improve government processes, that is called e-administration हैन। अनलाइनबाट चाहिँ जति पनि हामीले e-administrative सर्भिस दिन सक्छौँ त्यो चाहिँ हाम्रो पब्लिकको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन सक्छ। जस्तो कि अब अनलाइन इन्ट्रेक्सनहरू भयो हैन, माइक्रो ब्लगिङ सर्भिसेसहरू हुन सक्छ है, अनलाइन फिडब्याक हुन सक्छ। त्यसबाट पनि गभर्मेन्टले चाहिँ आफ्नो सर्भिसहरू के छ, अब सर्भिसको कस्ट कति लाग्छ हैन, कति टाइममा चाहिँ त्यो सर्भिस डेलिभर हुन सक्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ पब्लिकलाई फ्लो गर्न सक्छ। That is called e-administration. And second need of e-government is for connecting citizens. That is online citizens and online services.
And third is to formulate external interactions, that is called e-society. एउटा अनलाइन सोसाइटी क्रिएट गरेर पनि गभर्मेन्टले चाहिँ आफ्नो सर्भिसहरू चाहिँ पब्लिकलाई इफेक्टिभली डेलिभर गर्न सक्छ। त्यसैले चाहिँ छिटो छरितो र क्वालिटी सर्भिस दिनु चाहिँ गभर्मेन्टको एकदमै रेस्पोन्सिबिलिटी हुनसक्छ आफ्नो पब्लिकको लागि, होइन। नेपालको हामीले एक्जाम्पल लियौँ भने हामी अझै पनि धेरै काम गर्न बाँकी छ ई गभर्नेन्समा, होइन। अब हामी कहाँ 2006मा मात्रै ई गभर्मेन्टको कन्सेप्ट नेपालमा आयो। त्यसपछि ग्रेजुअली हामीले यसमा प्रोग्रेस गर्दै गइरहेका छौँ, तर जति प्रोग्रेस गर्नु पनि त्यो गर्न सकेका छैनौँ। So now the e-governance index of Nepal is 132 out of 210 countries, है। हाम्रो स्ट्याटस चाहिँ अझै पनि सेटिस्फ्याक्टरी छैन। 2018 मा हामी चाहिँ 117th पोजिसनमा थियौँ भने 2020 मा 132 पोजिसनमा हामी छौँ, मतलब हाम्रो क्वालिटी अझै पनि खसिरहेको अवस्था छ। So that means we have to do more jobs in e-governance, होइन, टु प्रोभाइड क्वालिटी सर्भिस टु आवर सिटिजन्स। धेरै काम चाहिँ यसमा अझै हामीले गर्नु बाँकी छ। त्यसैले अनलाइन सर्भिस जति पनि हामीले चाहिँ पब्लिकलाई दिन्छौँ यो सबै कुरा चाहिँ हाम्रो ई गभर्मेन्टमा आउँछ। And second question is why e-government? And these are some reasons that we need e-government. First one is to reduce pressure from customers or citizens. सबै सिटिजनहरू पब्लिकहरू गभर्मेन्ट अफिसमा गएर धायो भनेदेखि चाहिँ गभर्मेन्टको स्टाफहरूलाई सबै इस्युजहरू ह्यान्डल गर्न गाह्रो हुन्छ। त्यही सर्भिस चाहिँ अनलाइन दिन सक्यो भने सजिलो पनि हुन्छ, है। फर्स्ट रिजन। बेस्ट प्र्याक्टिस इन प्राइभेट सेक्टर, रिड्युस एडमिनिस्ट्रेटिभ कस्ट रिडक्सन, एफोर्टहरू पनि यसमा कम लाग्ने भयो, होइन। अब ट्राभल कस्ट चाहिँ हाम्रो कम हुन्छ। त्यस्तै गरेर अब छिटो हुन्छ, हामीले छिटो काम चाहिँ एकम्प्लिस गर्न सक्छौँ। सो लाइकवाइज बेटर लेभल अफ सर्भिसेस। यो मेन यो चारवटा रिजनले गर्दाखेरि हामीलाई चाहिँ ई गभर्मेन्ट चाहिन्छ। अन्त अरू पनि रिजन छन्, जस्तै कि टु इस्टाब्लिस न्यू काइन्ड अफ सर्भिसेस, होइन, टु एट्र्याक्ट ओभरसिज इन्भेस्टर्स, कन्ट्रोल फ्रड, सेक्युरिटी अथवा भनौँ करप्सन मिनिमाइज गर्न पनि ई गभर्मेन्ट हामीलाई चाहिन्छ। अब अनलाइन पेमेन्ट भइदियो भनेदेखि करप्सन हुँदैन, होइन, सबै कुरा ट्रान्सप्यारेन्ट हुन्छ। त्यसरी ट्रान्सप्यारेन्सी मेन्टेन गर्न पनि हामीलाई ई गभर्मेन्ट अथवा ई गभर्नेन्स सर्भिसहरू चाहिने रहेछ। छिटो र कम एफर्टमा सर्भिस पाउन पनि ई गभर्मेन्ट सर्भिस हामीलाई चाहिँदैछ। सो द्याट मिन्स इफ वी क्यान डेभलप ई गभर्मेन्ट सर्भिसेस इफेक्टिभली देन आवर नेसन क्यान गेट प्रोस्पेरिटी इन भेरी सर्ट टाइम। त्यसैले आइसिटीले नै सबै सेक्टरहरूलाई चाहिँ ड्राइभ गर्न सक्छ, होइन। आइसिटीले नै कन्ट्रीको चाहिँ प्रोस्पेरिटी, कन्ट्रीको डेभलपमेन्टलाई चाहिँ इन्हान्स गर्न सक्छ। त्यसैले यो सेक्टरमा हाम्रो नेपाल गभर्मेन्टले धेरैभन्दा धेरै काम गर्नु जरुरी हुन्छ। अब के कुरामा चाहिँ सिटिजनले चाहिँ गभर्मेन्टबाट सर्भिस लिन सक्छन् त भन्दाखेरि हेल्थ सर्भिसेस, होइन, अनलाइन हेल्थ भन्छौँ हामी यसलाई, सोसल सेक्युरिटी, अनलाइन ट्याक्सहरू पे गर्न सकिन्छ, होइन, एग्रिकल्चर सर्भिसेसहरू, अनलाइन पासपोर्ट फर्म, अदर्स अनलाइन भोटिङ सिस्टमहरू, है। अब अनलाइन इन्ट्रेक्सन गर्न सकिन्छ। यो कुराको लागि पनि हामीलाई ई गभर्नेन्स अथवा ई गभर्मेन्ट सर्भिस चाहिने रहेछ। हेल्थ, सोसल सेक्युरिटी, ट्याक्स, एग्रिकल्चर, पासपोर्ट र अरू सर्भिसहरू। Now next issue is citizen to government interactions, typical features. त्यसले सिटिजन र गभर्मेन्टको बिचमा चाहिँ इन्ट्रेक्सन हुनु जरुरी छ। सिटिजनले चाहिँ गभर्मेन्टको राम्रो कामको एप्रिसिएट गर्नुपर्छ र नराम्रो काम भयो भने उनीहरूले गभर्मेन्टलाई अलर्ट गराउनुपर्छ, होइन। गभर्मेन्टलाई चाहिँ अवेर गराउनु जरुरी छ के कुरामा चाहिँ नराम्रो भएको छ। करप्सन बढेको छ भने पब्लिकले भनिदिनुपर्छ, होइन। सर्भिस डेलिभरी राम्रो भएन भने गभर्मेन्टलाई फिडब्याक दिनुपर्छ। ढिला सुस्ती भयो भने चाहिँ गभर्मेन्टलाई उनीहरूले पनि फिडब्याक दिनु जरुरी छ, जसले गर्दाखेरि दुईटाको बिचको इन्ट्रेक्सन राम्रो हुनसक्छ। फर्स्ट पोइन्ट इज गभर्मेन्ट निड टु आइडेन्टिफाई एन्ड अथेन्टिकेट सिटिजन, होइन। आफ्नो सिटिजन चाहिँ भ्यालिड हो कि होइन, है, त्यो कुरा गभर्मेन्टले आइडेन्टिफाई गर्नु पर्यो।
सबैजना सिटिजनसँग चाहिँ हाम्रो सिटिजनसिप सर्टिफिकेट छ कि छैन, अब रेजिडेन्सियल सर्भिसेस पाएको छ कि छैन, होइन। आफ्नो पब्लिकको लागि चाहिँ गभर्मेन्टले हरेक कुरामा चाहिँ केयर गर्नुपर्छ। उनीहरूको लिभिङ स्ट्यान्डर्ड कस्तो छ, होइन, उनीहरूले पाउने सर्भिस डेलिभरी कस्तो छ भन्ने कुरामा गभर्मेन्ट जहिले पनि अलर्ट हुनु जरुरी छ। सेकेन्ड, government need to establish rights of citizen. For example, income level, employment status के छ सिटिजनको, होइन, फ्यामिली सिचुएसन। त्यसैले हरेक घरबाट चाहिँ गभर्मेन्टले पब्लिकको डाटाहरू अथवा पब्लिकको स्ट्याटस लिनुपर्छ, र जसले गर्दाखेरि उसले चाहिँ एउटा क्वालिटी सर्भिस नै दिन सकोस्। ओके, दुईवटा कुरा यसमा आयो है, आइडेन्टिफाई सिटिजन, त्यसपछि सिटिजन राइटलाई चाहिँ गभर्मेन्टले फोकस गर्नुपर्छ। र ई गभर्नेन्समा अहिले ग्लोबल ट्रेन्ड के छ त भन्दाखेरि अस्ट्रेलिया र सिङ्गापुरले चाहिँ एकदमै यसमा एकदमै राम्रो काम गरिराखेको छ, होइन। अहिले साउथ कोरिया, क्यानाडा भइहाल्यो, त्यसपछि इस्टोनिया भनेको युरोपको एउटा सानो कन्ट्री हो, युरोपको सानो कन्ट्री हो, उसले पनि ई गभर्नेन्समा धेरै राम्रो काम गरिराखेको छ। र अहिले चाहिँ खास कुरा गर्दाखेरि फर्स्ट ऱ्याङ्कमा हाम्रो युनाइटेड किङडम छ, सेकेन्डमा हाम्रो इस्टोनिया छ, र थर्डमा चाहिँ साउथ कोरिया। रिसेन्ट ऱ्याङ्किङ अनुसार चाहिँ यसरी हाम्रो चाहिँ ई गभर्नेन्समा राम्रो काम गर्ने कन्ट्रीहरू छन्। नेपालको पोजिसन भनेको चाहिँ 132, र हामी धेरै काम अझै गर्न बाँकी छ है। त्यसले अब अपरेटिङ कस्टहरू पनि मिनिमाइज हुनसक्छ ई गभर्नेन्सको हामीले सर्भिस लिन सक्यो भनेदेखि। गभर्मेन्ट र पब्लिकको बिचमा राम्रो रिलेसन हुन्छ, होइन, र गभर्मेन्टले पनि आफ्नो कामहरूमा इम्प्रुभमेन्ट गर्न सक्छ। त्यसैले ई गभर्नेन्स चाहिँ एकदमै हामीलाई चाहिने कुरा भयो। Now, what are the major challenges in e-governance? So, first challenge is to provide public trust. आफ्नो सिटिजनको ट्रस्ट गभर्मेन्टले लिनु पर्यो, होइन। रेसिस्टेन्ट टु चेन्ज, टेक्नोलोजी अनुसार आफूलाई एडप्ट गर्दै लैजानु पर्यो, डिजिटल डिभाइडलाई मिनिमाइज गर्नु पर्यो, कस्ट रिड्युस गर्नु पर्यो, होइन, एन्ड फाइनली प्रोभाइड प्राइभेसी एन्ड सेक्युरिटी। सो अनलाइन भन्ने बित्तिकै देयर इज अलवेज सेक्युरिटी एन्ड प्राइभेसी च्यालेन्ज। So that means the government should, let's say, protect public data, public information, and they have to provide anonymity to public information so that privacy and secrecy can be maintained. त्यसैले अनलाइन भन्ने बित्तिकै प्राइभेसी र सेक्युरिटी जहिले पनि आउँछ, यस्तो कुरामा गभर्मेन्टले फोकस गर्नु पर्यो, होइन। यो कुराहरू पनि ई गभर्नेन्समा आउँछ। Now, next part is e-governance and their implementation. र इम्प्लिमेन्टेसन भनेको धेरै कुराहरू आउँछ यसमा, जस्तो कि इन्हान्सिङ सिटिजन अवेरनेस, होइन, स्किल अपग्रेडेसन, स्ट्यान्डर्डहरू मेन्टेन गर्ने, टेक्नोलोजी इभ्यालुएसन, एक्सपिरियन्स सेयरिङ, सेक्युरिटी, इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने, यो कुराहरू सबै ई गभर्नेन्समा आउँछ। त्यसैले आइसिटीको टुल युज गरेर कसरी चाहिँ एडिसनल फिचरहरू चाहिँ एड गर्न सकिन्छ भन्ने कुरामा पनि गभर्मेन्टले फोकस गर्नुपर्छ। र ई गभर्नेन्स भन्ने बित्तिकै यसको प्रिन्सिपललाई हामीले बिर्सनु हुँदैन है। देयर आर बेसिकली 7 प्रिन्सिपल्स अफ ई गभर्मेन्ट। ट्रान्सफर्मेसन, चेन्ज ल्याउनु पर्यो हाम्रो सोसाइटीमा, होइन। जस्तो कोभिड आयो, आइसिटीले एजुकेसन सेक्टरमा ड्रास्टिक चेन्ज ल्यायो, होइन। हाम्रो टिचिङ लर्निङ अनलाइन भयो, एक्जामिनेसन अनलाइन भयो, प्रोजेक्ट इभ्यालुएसन अनलाइन भयो, होइन, मास्टर्स पिएचडीको डिफेन्स अनलाइन भयो, हामीले चाहिँ सबै अनलाइन रिजल्टहरू पब्लिस गऱ्यौँ। सो दिस इज चेन्ज, आइसिटीले ल्याएको चेन्ज। त्यसले क्राइसिस आउँदाखेरि ई गभर्मेन्ट सिस्टमले चाहिँ पब्लिकलाई धेरैभन्दा धेरै सर्भिसेसहरू राम्रो किसिमले पनि प्रोभाइड गर्न सकिने रहेछ भन्ने कुरा अहिले कोभिडले देखायो, होइन। सो द्याट मिन्स चेन्ज सुड बी दियर युजिङ ई गभर्नेन्स इन आवर सोसाइटी। कोभिड त एउटा एक्जाम्पल मात्रै भयो। कोभिड सकिसकेपछि पनि हामीले ई गभर्नेन्स सर्भिसेसहरूलाई चाहिँ अझै इन्हान्स गर्दै लैजानुपर्छ। प्रिन्सिपल नम्बर 1, ट्रान्सफर्मेसन। सेकेन्ड, ई गभर्मेन्ट रिक्वायर्स अ होलिस्टिक एप्रोच। नयाँ एप्रोचहरू, होइन, मोडर्न एप्रोचहरू चाहिँ
उसले इन्ट्रोड्युस गर्दै लैजानु पर्यो, जसले गर्दा म्याक्सिमम पब्लिक सर्भिस चाहिँ हामीले डेलिभर गर्न सकौँ। थर्ड प्रिन्सिपल, ई-गभर्मेन्ट रिक्वायर्स अस टु ओभरकम नम्बर अफ च्यालेन्जेस। च्यालेन्ज त धेरै छ हाम्रो सोसाइटीमा, होइन? मान्छेले सर्भिस राम्रोसँग पाएको छैन। र तपाईँलाई चाहिँ ड्राइभिङ लाइसेन्स रिन्यू गर्न गयो भनेदेखि अहिले 6 महिना लाग्छ। गएर लाइन बस्नु पऱ्यो, होइन? पैसा बुझ्न लाइन बस्नु पऱ्यो, फेरि फोटो खिच्नुपर्छ, आई टेस्ट हुन्छ, जहाँ गए पनि क्यु छ। अनि लाइसेन्स पाउनलाई 6 महिना कुर्नुपर्छ। किन यस्तो भयो भन्दाखेरि हामी कहाँ चाहिँ ई गभर्नेन्स सर्भिस चाहिँ राम्रो भएन, इफेक्टिभ भएन, छिटो छरिँदै बनाउन सकेनौँ। यो कुरालाई चाहिँ गभर्मेन्टले एकदमै फोकस दिएर काम गर्नु जरुरी छ। च्यालेन्जहरू मिनिमाइज गर्नु पर्यो यसमा। च्यालेन्ज भनेदेखि प्रोसेसको च्यालेन्ज, पिपुलको च्यालेन्ज, रिसर्चको च्यालेन्ज र टेक्नोलोजी च्यालेन्ज, 4वटा च्यालेन्ज छ। र यसलाई कसरी मिनिमाइज गर्दै लैजाने भन्ने कुरामा चाहिँ गभर्मेन्ट चाहिँ अवेर हुनु जरुरी छ। फोर्थ प्रिन्सिपल, ई-गभर्मेन्ट निड्स अ सिस्टमेटिक एप्रोच थ्रु ई-गभर्मेन्ट रोड म्याप। गभर्मेन्टले एउटा चाहिँ फ्रेमवर्क रोड म्याप बनाएर अगाडि बढ्नुपर्छ। जस्तो अब नेक्स्ट 5 इयर्ससम्ममा चाहिँ के चाहिँ अनलाइन सर्भिस एड गर्न सकिन्छ पब्लिकलाई, होइन? जस्तो अनलाइन भोटिङै बनाउन सक्छ। अब अनलाइन ड्राइभिङ ट्याक्सहरू, हाम्रो गाडीको बाइकको ट्याक्सहरू अनलाइन तिर्न सक्यो भनेदेखि चाहिँ मान्छेहरू लाइनमा बसिराख्नु पर्दैन। 2-3 घन्टाको टाइम वेस्टेज भइरहेको छ हाम्रो, है? त्यस्तै अनलाइन ट्याक्स पेमेन्ट गर्न सके पनि यो धेरै नै राम्रो हुन्छ, धेरै नै सजिलो हुन्छ। यो कुरामा पनि गभर्मेन्टले सोच्नुपर्छ, है? कसरी छिटो छरितो चाहिँ सर्भिस दिने पिपुललाई, यो कुरा महत्त्वपूर्ण भयो यसमा, है? प्रिन्सिपल 4। रोड म्याप भनेपछि यसमा भिजन, स्ट्राटेजी, प्रोग्राम र इकोसिस्टम। भिजन, गभर्मेन्टको स्ट्राटेजी, न्यू प्रोग्राम र इकोसिस्टम। एउटा चाहिँ भनौँ न एउटा सर्कल, लाइफ साइकलको रूपमा चाहिँ कसरी सर्भिसहरूलाई डेभलप गर्दै जाने, होइन? सर्भिस इन्ट्रोड्युस गर्ने, त्यसलाई प्रोसेस गर्ने, रिफाइन गर्ने, त्यसलाई फेरि रिभाइज गर्ने। इकोसिस्टम चाहिँ बेसिकली क्वालिटी मेन्टेनको लागि चाहिन्छ अनलाइन सर्भिसहरूलाई, होइन? यो कुरामा चाहिँ गभर्मेन्ट क्लियर हुनु जरुरी छ। अब फिफ्थ प्रिन्सिपल भनेको चाहिँ ई-गभर्मेन्ट नेसेसियर चेन्ज म्यानेजमेन्ट। चेन्जलाई एक्सेप्ट गर्दै लैजानु पर्यो, होइन? सोसाइटीमा आएको चेन्ज, ग्लोबल चेन्जहरूलाई पनि गभर्मेन्टले चेन्ज गर्दै लैजानुपर्छ। अब अवेरनेस अफ चेन्ज भनेदेखि अवेरनेस, डिजायर, नलेज, एबिलिटी, रिइन्फोर्समेन्ट 5वटा फ्याक्टर आउँछ। अवेरनेस, डिजायर, नलेज, एबिलिटी, रिइन्फोर्समेन्ट। यो 5वटा कुरामा चाहिँ गभर्मेन्टले फोकस गर्यो भनेदेखि आफूलाई टाइमली चाहिँ चेन्ज गर्न सक्छ। 6th प्रिन्सिपल, ई-गभर्मेन्ट नेसेसियर्स क्यापासिटी बिल्डिङ। क्यापासिटी बिल्डिङ भनेको जनरली क्वालिटी चाहिँ मेन्टेन गर्ने, गभर्मेन्टको अर्गनाइजेसनहरूको इन्फ्रास्ट्रक्चर इन्क्रिज गर्ने, होइन? गभर्मेन्ट डिपार्टमेन्टहरूलाई स्मार्ट बनाउने, स्मार्ट सर्भिसेसहरू दिने, सिटिजनलाई चाहिँ टाइमली इन्फर्मेसन फ्लो गर्ने, है? सिटिजनको एभ्री कन्सर्नलाई चाहिँ एकदमै केयरफुल्ली सुनेर उसलाई चाहिँ रेस्पोन्स गर्ने। यो कुराहरू चाहिँ क्यापासिटी बिल्डिङमा आउँछ। त्यसले गभर्मेन्ट आफू स्ट्रङ हुनुको लागि चाहिँ आइसिटी सर्भिसहरूलाई उसले इन्हान्स गर्नुपर्छ। सो दिस इज प्रिन्सिपल नम्बर 6। अनि प्रिन्सिपल नम्बर 7, ई-गभर्मेन्ट निड्स टप लेभल स्पोन्सरसिप। भनेको चाहिँ गभर्मेन्टले चाहिँ इन्टरनेसनल अर्गनाइजेसनसँग पनि राम्रो रिलेसन राखेर आफ्नो सर्भिसहरूमा चाहिँ एडिसनल फिचरहरू एड गर्दै लैजानुपर्छ। सर्भिस डेलिभरीलाई एकदमै प्रम्प्ट बनाउनुपर्छ, होइन? कस्टहरू मिनिमाइज गर्नुपर्छ र एभ्री टाइम आफ्नो सर्भिसहरूमा चाहिँ सुपेरियोरिटी मेन्टेन गर्नुपर्छ। इन्भेस्टमेन्ट पनि बढाउँदै लैजानुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। यो भयो भने मात्रै कन्ट्रीले चाहिँ राम्रो किसिमले प्रोस्पेरिटी मेन्टेन गर्न सक्छ। सो दिज आर
7 very important principles in e-government. यो तपाईँलाई क्लियर भयो होला यो प्रिन्सिपलहरू. अब अर्को चाहिँ इन्फर्मेसन सिस्टम ई गभर्मेन्ट भनेको इन्फर्मेसन सिस्टम सर्भिसेसमा आउँछ होइन. के पर्छ त भन्दाखेरि यु क्यान सी डिफ्रेन्ट इक्जाम्पल्स हियर. नेसनल आइडेन्टिटी कार्ड एनआइडी कार्ड यो गभर्मेन्टले इन्ट्रोड्युस गर्ने तयारी गर्दैछ. एनआइडी कार्ड, हाम्रो पासपोर्ट, लाइसेन्स, त्यस्तै गरेर हाम्रो सिटिजनसिप, हाम्रो भोटिङ सर्टिफिकेट, सबैको इन्फर्मेसन चाहिँ एउटै कार्डमा देखिने गरेर गभर्मेन्टले एउटा सिस्टम बनाउँदैछ. अहिले नागरिक एप पनि आइसकेको छ मार्केटमा. त्यसबाट हाम्रो पासपोर्टहरू, सिटिजनसिपहरू हामीले त्यसमा डाउनलोड गर्न सक्छौँ. सो लाइकवाइज गभर्मेन्ट रिप्रेजेन्टेटिभ पोर्टल, पासपोर्ट रेजिस्ट्रेसन सिस्टम, अनलाइन हेल्थ होइन, अनलाइन भेहिकल रेजिस्ट्रेसन, ड्राइभिङ लाइसेन्स, इलेक्सन, पेन्सन, अनलाइन पर्चेस, यो सबै कुराहरू चाहिँ हाम्रो ई गभर्नेन्स सर्भिसमा आउँछ. त्यस्तै गरेर ई कमर्स, अनलाइन ट्याक्सहरू, इमिग्रेसन सर्भिसेस. सो मेनी एक्जाम्पल्स अफ इन्फर्मेसन सिस्टम सर्भिसेस. अब ई गभर्नेन्सको कमन इस्युज के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर चाहियो नै होइन. त्यसमा इक्विपमेन्टहरू चाहियो, बिल्डिङहरू चाहियो, डाटा सेन्टर चाहियो. सो गभर्मेन्ट निड्स ह्युज इन्भेस्टमेन्ट टु इस्टाब्लिस ई गभर्मेन्ट सर्भिसेस होइन. इन्फ्रास्ट्रक्चर, ई गभर्मेन्ट नेटवर्कमा चाहिँ टेलिकम्युनिकेसन नेटवर्क, त्यसमा टेलिफोन, इन्टरनेट सबै चाहिन्छ है. आइसिटी, मेन पावर, लिडरसिप चाहियो. ई गभर्मेन्ट आर्किटेक्चर फ्रेमवर्क पनि बनाउनु जरुरी छ. सो दिज आर भेरी कमन इस्युज इन ई गभर्नेन्स. अब नेपालको केसमा चाहिँ के च्यालेन्जेस छ त ई गभर्मेन्टमा. यु क्यान सी हियर सो मेनी च्यालेन्जेस. फर्स्ट वान इज आइसिटी इन्फ्रास्ट्रक्चर, पोर ई रेडिनेस. यो ई रेडिनेस भन्ने टर्म तपाईँले सुन्नुभएको छ. वाट इज द मिनिङ अफ ई रेडिनेस? रेडिनेस भनेको के होला? अनुज घोषल, क्यान यु हियर मी? विनिता कार्की, सुस्मिता धिताल. Yes, sir. तपाईँले रेडिनेस भन्ने टर्म सुन्नु भएको छ? वाट इज द मिनिङ अफ रेडिनेस? सुनेको छु सर. के होला त्यो भनेको? अब त्यो न्यू इन्भाइरोमेन्टलाई एडप्ट गर्न सक्ने, रेडी हुने. अथवा टेक्नोलोजीलाई हामी एक्सेप्ट गर्न तयार छ कि छैनौँ? त्यही त, रेडी छ कि छैन त्यो इन्भाइरोमेन्टलाई एक्सेप्ट गर्नको लागि. हो. त्यसैले अब नयाँ सर्भिस मार्केटमा आयो, त्यो सर्भिस चाहिँ कति छिटो चाहिँ सिटिजनले एक्सेप्ट गर्न सक्छ होइन. टेक्नोलोजीलाई एडप्ट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ ई रेडिनेसमा आउँछ. अब हाम्रो इन्फ्रास्ट्रक्चर छ कि छैन, गभर्मेन्टले पोलिसी बनाएको छ कि छैन होइन. अब हामीमा त्यसमा नलेज छ कि छैन त टेक्नोलोजीमा, इन्ट्रेस्ट छ कि छैन, एटिच्युड छ कि छैन भन्ने कुरा पनि हाम्रो ई रेडिनेसमा आउँछ, त रेडिनेसमा आउँछ. त्यसैले सर्भिस लिन पनि हामी रेडी हुनु पर्यो है. ओके. पोर ई रेडिनेस है, लेस कम्प्युटर लिटरेसी, नो एडुकेटेड टेलिकम्युनिकेसन सर्भिसेस, एनर्जी क्राइसिस अहिले त कम भएको, लोड सेडिङ कम भएको छ, लो नम्बर अफ कम्प्युटर युजर्स, ई गभर्मेन्ट नेटवर्क, यो सबै कुराहरू इन्फ्रास्ट्रक्चरमा आयो है. फर्स्ट च्यालेन्ज. सेकेन्ड, ल्याक अफ पोलिसी. थर्ड one is like lack of training. Fourth one, change management that includes culture and resistance to change. Fifth one is partnership and collaboration. यो कुरामा पनि हामीले च्यालेन्ज छ. त्यस्तै गरेर स्ट्राटेजी, क्लियर स्ट्राटेजी अझै पनि बनिसकेका छैन, भिजन र मिसन होइन. पोर लिडरसिप. Leadership includes 4 different elements. For example, commitment, political commitment, bureaucratic commitment, motivation, involvement र support. यो कुराहरुमा चाहिँ नेपालमा धेरै च्यालेन्जेस रहेको हामी पाउँछौँ. मेजर च्यालेन्ज इज आइसिटी इन्फ्रास्ट्रक्चर. That is very limited.
यहाँसम्म तपाईँले बुझिराख्नु भएको छ है मैले सेयर गरेको कुराहरू? बुझिरहेको छ सर। Okay. So these are very fundamental issues in e-governance. Okay, let's move ahead. Now, potential opportunities for private sector development. अब e-governance-बाट चाहिँ पब्लिकले मात्रै सुविधा नलिएर प्राइभेट सेक्टरले पनि धेरैभन्दा धेरै चाहिँ फेसिलिटी लिन सक्छ। फर इक्जाम्पल न्यू बिजनेस रेजिस्ट्रेसन सर्भिसेस युजिङ e-government इनिसिएटिभ्स होइन, अनलाइन पर्चेस, अनलाइन कस्टमर सर्भिसेस पनि प्राइभेट सेक्टरले दिन सक्छ। सो द्याट मिन्स e-government or e-governance services are equally important to private sectors besides individual citizens हैन। र यसको लागि पनि हामीलाई राम्रो आईसीटी सर्भिसेसहरू चाहिन्छ। त्यसै गरेर इश्यूज अफ म्युनिसिपल लाइसेन्सेस, ट्रेड फेसिलिटेसन, ल्यान्ड रेजिस्ट्रेसन, सिटी डेभलपमेन्ट हैन, हामी स्मार्ट सिटी भन्छौँ। स्मार्ट सिटीको लागि पनि हामीलाई e-governance चाहिने रहेछ। यो कुरामा पनि प्राइभेट सेक्टरले गभर्मेन्टसँग कोलाबोरेट गर्न सक्छ। त्यस्तै टेक्नोलोजी ट्रान्सफर गर्ने कुरामा पनि आईसीटीको ठुलो रोल छ। अहिले हामी चाहिँ नलेज बेस्ड सोसाइटी भन्छौँ। नलेजलाई इन्क्रिज गर्ने, नलेज सेयर गर्ने, नलेज ट्रान्सफर्म गर्ने हैन, अनि नलेज ट्रान्सफर गरेर हामीले नयाँ प्रडक्ट डेभलप गर्न सक्छौँ, सर्भिस इन्ट्रोड्युस गर्न सक्छौँ। यसको लागि पनि e-governmentले ठुलो रोल चाहिँ प्ले गर्न सक्छ। त्यस्तै टेक्नोलोजी ट्रान्सफरको लागि पनि हामीलाई e-government सर्भिसेसहरू चाहिन्छ। ओके, अर्को पार्ट भनेको चाहिँ आईसीटी इन्फ्रास्ट्रक्चर। अहिले मैले कुरा गरेँ। यसमा के चाहिन्छ भन्दाखेरि बेसिक रिक्वायरमेन्टमा हाम्रो एउटा स्मार्ट वर्किङ मेकानिजम इन गभर्मेन्ट सिस्टम हैन, फङ्सनिङ गभर्मेन्ट प्रोसेसेस, रिसोर्सेस, सो द्याट मिन्स इन्भेस्टमेन्ट, ह्युमन रिसोर्स, र मटेरियल्स हैन, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा रिसोर्सहरू त्यतिकै चाहिन्छ। कन्सियस अन ड्राइभर्स फर e-government, पोलिटिकल सपोर्ट एन्ड लिडरसिप, यो कुरा पनि हामीलाई चाहियो। त्यस्तै टेलिकम नेटवर्कहरू, मोबाइल सर्भिसेस, ल्यान्ड फोनहरू, इन्टरनल एजेन्सी सिस्टम्स, क्रस गभर्मेन्ट सिस्टम्स, सर्भिस डेलिभरी नेटवर्क भनेको टेलिकम्युनिकेसनको एक्सेस पोइन्ट, इन्टरनेट चाहियो होइन, ह्युमन रिसोर्स, टेक्निकल पर्सनहरू पनि हामीलाई चाहिन्छ। यी सबै कुराहरू चाहिँ हाम्रो नेटवर्क इन्फ्रास्ट्रक्चरमा आउँछ। त्यसै गरेर एलिमेन्ट्सको कुरा गर्दाखेरि भिजन, गुड गभर्नेन्स, कस्टमर रेडिनेस, टेक्निकल इन्फ्रास्ट्रक्चर, लेजिस्लेटिभ फ्रेमवर्क भनेको लहरू, रुल्स रेगुलेसन्स, नर्म्सहरू यसमा बन्नु पर्यो होइन, र जसले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले पब्लिकहरूलाई सर्भिस चाहिँ डेलिभर गर्न सक्छौँ। अब कस्टमर रेडिनेसमा हाम्रो चाहिँ एजुकेसन पनि चाहियो होइन, कल्चरको पनि यसमा रोल प्ले हुन्छ। इन्कम, ल्यापटप किन्ने पैसा हामीसँग हुनु पर्यो, मोबाइल, स्मार्ट मोबाइलको लागि पैसा हुनु पर्यो होइन, गभर्मेन्टसँग ट्रस्ट पनि हुनु पर्यो, कन्फिडेन्स बिल्डअप गर्न सक्नु पर्यो। यो कुरा चाहिँ हाम्रो कस्टमर रेडिनेसभित्र पर्छ। सो द्याट मिन्स कस्टमर सुड बी रेडी टु युज e-government सर्भिसेस। र कम्प्युटिङ इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि हाम्रो एउटा क्लाउड प्लेटफर्म होइन, पब्लिक डाटाहरू स्टोर गर्नलाई क्लाउड प्लेटफर्म चाहिन्छ। त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउने है, रिसोर्सहरू चाहिँ मोबिलाइज गर्ने, ब्रोड नेटवर्कहरू इस्टाब्लिस गर्ने, बिजनेस प्लानहरू बनाउने होइन, र सेक्युरिटी सिस्टमहरू डेभलप गर्ने। यो कुरा चाहिँ कम्प्युटिङ सिस्टमभित्र आउँछ। अब खास गरेर हाम्रो इन्फ्रास्ट्रक्चर, टेलिकम नेटवर्क, त्यसभित्र पनि ब्याकबोन, माइक्रोवेभ लिङ्कहरू, अप्टिकल लिङ्क, आईसीटी मेन पावर, लिडरसिप, e-government इन्टरप्राइज आर्किटेक्चर, यो सबै कुरा चाहिँ हाम्रो कम्प्युटिङ इन्फ्रास्ट्रक्चरभित्र आउँछ। यो कुराको लागि पनि गभर्मेन्टले धेरैभन्दा धेरै चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यस्तै गरेर पोलिसी, ह्युमन क्यापिटल डेभलपमेन्ट एन्ड लाइफ लङ लर्निङ, चेन्ज म्यानेजमेन्ट, कल्चर अनुसार चाहिँ सर्भिसेसहरू डेभलप गर्दै लैजानुपर्छ होइन, त्यो कल्चरले पनि टेक्नोलोजीलाई एक्सेप्ट गर्नुपर्छ। यो कुरा पनि हाम्रो e-governmentभित्र आउँछ है।
अर्को नभइरहने कुराको डाटा सेन्टर. So what is the function of data center? To protect every individual data in some dedicated system or in some dedicated network. That is data center. त्यसमा पब्लिक डाटाहरू हुन्छ हैन, त्यो डाटालाई कसरी प्राइभेसी मेन्टेन गर्ने, सेक्युरिटी कसरी प्रोभाइड गर्ने, चाहिएको डाटा चाहिँ कसरी इमिडिएटली एक्सेस गर्ने, अथेन्टिकेसन कसरी प्रोभाइड गर्ने, डाटाको भेरिफिकेसन भ्यालिडेसन कसरी टाइमली गर्ने भन्ने कुराको मोनिटरिङ चाहिँ अथवा कन्ट्रोलिङ चाहिँ डाटा सेन्टरमा हुन्छ. सो डाटा सेन्टर इज वान अफ द independent part of e-government services. And these are some functions of data centers. For example, process business transactions, website hosting, store or maintain intellectual property, maintain financial records, email routing. Email लाई चाहिँ एउटा pathहरु प्रोभाइड गर्ने company data center ले गर्ने, डाटाको एक्सेस गर्ने company data center पनि हामी पाउन सक्छौं. र डाटा सेन्टरको कम्पोनेन्ट्स भनेको चाहिँ फिजिकल स्पेसहरू भइहाल्यो, फ्लोरिङ हैन, इलेक्ट्रिकल रुमहरू, पावर ब्याकअप, डाटा केबलिङ, कुलिङ सिस्टम, फायर फाइटिङ इक्विपमेन्ट्स. सो डिफ्रेन्ट कम्पोनेन्ट्स आर देयर इन डाटा सेन्टर्स. के हुन्छ भनेको यो फिगरबाट देख्न सकिन्छ. केबलहरू हैन, एयर कन्डिसनिङ, एसी, cable mining, power backup, wireless network पनि हामी त्यसभित्र डाटा सेन्टर भित्र राख्न सक्छौं अथवा बाहिर राख्न सक्छौं. रुफ भइहाल्यो, रुफिङ. पोइन्ट अफ एन्ट्री, कुन पोइन्टबाट केबलहरूलाई चाहिँ एन्ट्री गराउने हैन. ओके, यो चाहिँ हाम्रो डाटा सेन्टर भित्र आउने चाहिँ डिफरेन्ट सिस्टमहरु भयो हैन, डिभाइसेसहरु. अब गभर्नमेन्टलाई ई-गभर्नमेन्टले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो मेजर 6 वटा इस्यु छ. 6 वटा स्टेजहरु. स्टेज 1, इन्फर्मेसन पब्लिशिङ एन्ड डिसेमिनेसन फ्रम इन्डिभिजुअल युजर्स हैन. स्टेज 2, two-way transactions with one department at a time. Third stage, multi-purpose portals to maintain multi-purpose portals. Fourth stage, portal personalization. Stage 5, clustering of common services, categorization of common services. Stage 6, full integration and enterprise transformation. यसरी स्टेप वाइज स्टेप चाहिँ हामीले ई-गभर्नमेन्ट सर्भिसलाई चाहिँ क्लस्टरिङ गरेर क्याटेगोराइजेसन गरेर चाहिँ पब्लिकहरूलाई प्रोभाइड गर्न सकिन्छ. फर्स्ट अफ अल वी हेभ टु अन्डरस्ट्यान्ड वाट इज द पब्लिक डिमान्ड, वाट दे निड, and what are their interest. We can categorize our services accordingly and deliver to people in very short time. र इम्प्लिमेन्टेसन इस्युज कुरा गर्दाखेरि ट्रान्सफर्मेसन स्पिड, G2P इम्प्लिमेन्टेसन. अब हाम्रो पोटेन्शियली कस्टमर को छ त्यसलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर सर्भिस डेलिभर गर्नु पर्यो इमिडिएटली इन सर्ट रेस्पोन्स टाइम है. त्यस्तै मेन्टेन सेक्युरिटी एन्ड प्राइभेसी, चेन्ज म्यानेजमेन्ट, वायरलेस एप्लिकेसन. त्यस्तै एप्लिकेसन क्याटेगोरी हेरेर हामीले सर्भिसहरू प्रोभाइड गर्नु पर्यो पब्लिकलाई. यो सबै कुराहरू चाहिँ हाम्रो इम्प्लिमेन्टेसनमा आउँछ. अर्को चाहिँ भने हाम्रो अर्को चाहिने कुरा भनेको चाहिँ ओपन स्ट्यान्डर्ड फर ई गभर्नमेन्ट. So why we need open standard? Open standard means government should be flexible to provide e-government services using or maintaining state-of-the-art technologies or standard. कन्ट्रीले तोकेको नर्म्स एन्ड कन्डिसनलाई अथवा पोलिसीलाई फलो गरेर गभर्नमेन्टले चाहिँ स्ट्यान्डर्ड सर्भिस चाहिँ आफ्नो सिटिजनलाई प्रोभाइड गर्नुपर्छ हैन. त्यसमा चाहिँ मल्टिपल मतलब प्रोभाइड्स मल्टिपल युजर्स हुन सक्छ है. त्यसै गरी सेन्सिटिभ युजरहरू पनि हुन सक्छन्. पब्लिकको चोइस डिफ्रेन्ट हुन सक्छ. त्यो चोइस अनुसार इन्ट्रेस्ट अनुसार चाहिँ हामीले
डिफ्रेन्ट सर्भिसेसहरू एउटै च्यानलबाट प्रोभाइड गर्नुपर्छ। त्यसलाई हामी ओपन स्ट्यान्डर्ड भन्न पाउँछौँ। गभर्मेन्टले चाहिँ केही स्ट्यान्डर्ड तोकेको हुन्छ, केही नर्म्स तोकेको हुन्छ, त्यो भित्र रहेर डिफ्रेन्ट सर्भिस चाहिँ प्रोभाइड गर्ने एउटा मेकानिजम। यसको मेन पर्पज भनेको चाहिँ रिस्क मिनिमाइजेसन होइन र कस्ट रिडक्सन। थोरै कस्टमा कसरी हामीले चाहिँ सुपरियर सर्भिस प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ ओपन स्ट्यान्डर्डमा आउँछ। र हामीले अघि कुरा गरेका थियौँ इ गभर्मेन्ट रेडिनेस भनेर। अब रेडिनेस भन्ने बित्तिकै इन्फ्रास्ट्रक्चर कम्स फर्स्ट, टेलिकम नेटवर्क, रिसोर्स, ह्युमन रिसोर्स, डाटा सेन्टर सुरुमा चाहियो हामीलाई गभर्मेन्टलाई। त्यसै रेडिनेसभित्र आउने कुरा भयो। Generally, e-readiness is the ability to use information and communication technologies to develop economy and enhance prosperity. होइन, इकोनोमिक डेभलपमेन्टको लागि पनि हामीलाई यो इ गभर्मेन्ट रेडिनेस चाहिने रहेछ। गभर्मेन्ट पनि रेडी हुनु पर्यो यसको लागि। अथवा टेक्नोलोजी ट्रान्सफर गर्नको लागि गभर्मेन्टले धेरैभन्दा धेरै इन्भेस्टमेन्ट गर्नु जरुरी हुन्छ। र अर्को भनेको चाहिँ इ गभर्मेन्ट रेडिनेस इन्डेक्स। अब हामीले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ इ गभर्मेन्टको स्ट्याटस के छ भन्ने कुरा चाहिँ हाम्रो इ गभर्मेन्ट रेडिनेस इन्डेक्सबाट थाहा हुन्छ। यसलाई हामी ERI भनेर भन्छौँ। यसको 3टा क्याटेगोरी छ, वेब मेजरमेन्ट इन्डेक्स, टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चर इन्डेक्स र ह्युमन क्यापिटल इन्डेक्स। यो 3टा चाहिँ प्यारामिटरहरू चाहिँ हाम्रो जनरली युनाइटेड नेसनले एभ्री 2 इयर चाहिँ हरेक कन्ट्रीबाट चाहिँ मेजर गरेको हुन्छ र त्यो डाटालाई वेबसाइटमा पनि राखेको हुन्छ है। यसैको आधारमा चाहिँ हामीले कुनै पनि कन्ट्रीको इ गभर्मेन्ट स्ट्याटस के छ भनेर मेजर गर्न सक्छौँ। अब इ रेडिनेसमा आउने कुराहरू हाम्रो इन्फ्रास्ट्रक्चर, स्किल, वर्कफोर्स होइन, फाइनेन्सियल रिसोर्स, कल्चर, गभर्मेन्ट पोलिसी, एटिट्युड। 1 2 3 4 5 6 6वटा इस्युजहरू यसमा आउँछ। यो भयो भने मात्रै हाम्रो पब्लिक र गभर्मेन्ट रेडी छ भनेर हामी थाहा पाउन सक्छौँ इ गभर्मेन्टको लागि। अब यसको लागि गभर्मेन्टले एउटा फ्रेमवर्क पनि बनाउनुपर्छ, इ रेडिनेस फ्रेमवर्क होइन। त्यसले चाहिँ हाम्रो चाहिँ फ्रेमवर्क राम्रो छ, मोडेल राम्रो छ र पब्लिकले चाहिँ त्यो टेक्नोलोजीलाई एक्सेप्ट गर्छ भन्ने कुरा यसलाई थाहा पाउन सकिन्छ है। यसबाट प्र्याक्टिकल र थियोरिटिकल नेटवर्क हामीले बिल्ड गर्न सक्छौँ र पब्लिकलाई चाहिँ हामीले सुपरियर सर्भिस चाहिँ प्रोभाइड गर्न सकिन्छ फ्रेमवर्कबाट। So this is the figure of the simple conceptual framework. You can see e-readiness. त्यसको लागि स्ट्राटेजी बनाउनु पर्यो, अनलाइन मार्केटिङ हुनु पर्यो होइन। त्यसको आउटकम के छ? यसरी अनलाइन सर्भिसहरूलाई चाहिँ टाइमली मेजर गरेर त्यसमा थोरै इम्प्रुभमेन्ट र केही चेन्जेसहरू हामीले ल्याउन सक्छौँ। द्याट इज म्यान्डेटोरी टु प्रोभाइड क्वालिटी इ गभर्मेन्ट सर्भिसेस। So this is the simple conceptual framework to provide e-government services. र e-government readiness को अरू इश्यूज भनेको चाहिँ हाम्रो e-readiness एनालाइसिस आउँछ। यसमा हाम्रो चाहिँ पोलिटिकल कन्डिसन्स र लिडरसिप, टाइप अफ रेगुलेटरी फ्रेमवर्क्स, अर्गनाइजेसनल कन्डिसन्स, स्ट्याटस अफ ह्युमन रिसोर्सेस एन्ड फाइनेन्सियल रिसोर्सेस, अभाइलेबिलिटी अफ फाइनेन्सियल रिसोर्सेस, यो कुराहरू हामीले चाहिँ मेजर गरेर इ गभर्मेन्ट रेडिनेस चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। त्यस्तै गरेर हाम्रो टेक्नोलोजिकल कन्डिसन्स, डेटा रिक्वायरमेन्ट्स, कम्युनिकेसन। अब नेक्स्ट पार्ट भनेको सेक्युरिटी। अनलाइन भन्ने बित्तिकै सेक्युरिटी कम्स फर्स्ट है। पब्लिक सेक्युरिटी, इन्डिभिजुअल सेक्युरिटी इज भेरी क्रिटिकल बिकज वी हेभ टु प्रोटेक्ट आवर इन्फर्मेसन। द्याट इज आवर पब्लिक राइट, सिटिजन राइट। So that's why government should be very sensitive on human right. होइन, त्यसको डाटालाई चाहिँ एकदम सिक्योरली मेन्टेन गर्नुपर्छ गभर्मेन्टले। So information security is very critical. It includes confidentiality of information,
integrity, and availability of particular information. Data security यसमा हाम्रो authentication, authorization, confidentiality, integrity भनेको सिस्टमलाई चाहिँ अपग्रेड गर्दै लैजाने हैन, जसले गर्दाखेरि हामीले चाहिँ धेरैभन्दा धेरै सेक्युरिटी सिस्टम चाहिँ मेजर इम्प्लिमेन्ट गर्न सकिन्छ। त्यस्तै डेटाको ट्रेसेबिलिटी, नन रेपुटेसन, इन्फर्मेसन सेक्युरिटी थ्रेट सधैँ हुन्छ, नेटवर्कमा हुन्छ, डेटामा हुन्छ हैन, क्लाउड कम्प्युटिङमा पनि हुन्छ, अनलाइन सर्भिसेस सबैमा हामीलाई चाहिँ इन्फर्मेसन थ्रेट भइरहेको हुन्छ। यसमा प्याकेट स्निफर भन्ने भन्छौँ हामी यसलाई, नेटवर्क थ्रेट हैन, प्रोब नेटवर्कलाई स्क्यान गरेर त्यसलाई चाहिँ ड्यामेज गर्ने पनि हामीले प्र्याक्टिस देखिरहेको हुन्छ। त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि च्यालेन्ज छ। म्यालवेयर, यो म्यालिसियस सफ्टवेयरबाट पनि सिस्टमलाई चाहिँ हार्म गराइरहेको हुन्छ, यसलाई कसरी मिनिमाइज गर्ने। त्यसै गरेर इन्टरनेट इन्फ्रास्ट्रक्चर एट्याक्स, अर्को हामी डिनाइल अफ सर्भिस डिओएस एट्याक भन्छौँ, रिमोट टु लोकल एट्याक, युजर टु रुट एट्याक, यो चाहिँ नेटवर्कमा आउने एट्याकहरू, यसलाई पनि मिनिमाइज गर्दै लैजानुपर्छ। अब अरू सेक्युरिटी च्यालेन्जेस भनेको चाहिँ हाम्रो नेटवर्क सेक्युरिटी भयो, इन्टरप्रेटेबिलिटी, आइडेन्टिफिकेसन, युजेबिलिटी, प्राइभेसी, एक्सेस कन्ट्रोल। सो दिज आर सम कमन सेक्युरिटी च्यालेन्जेस। यसलाई पनि गभर्मेन्टले राम्रो किसिमले चाहिँ मेन्टेन गर्नुपर्छ यो सेक्युरिटी इस्युजहरूलाई। र अनलाइन प्राइभेसी, अब जस्तो कि अब हाम्रो जङ्क इमेलहरू आउने हैन, त्यस्तै गरेर अब हार्मफुल मेसेजहरू आउने है, भाइरसहरू स्प्रेड हुने, जति पनि अनलाइन इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले फिल्टर गरेर अनअथराइज इन्फर्मेसनलाई ब्लक गर्न सकिन्छ कि त्यो पनि हामीले सोच्नुपर्छ। त्यस्तै अनलाइन प्राइभेसी कम्स फर्स्ट। र अरू चाहिँ हाम्रो इ गभर्मेन्ट म्यानेजमेन्ट इनिसिएटिभ्समा हाम्रो चाहिँ अनलाइन पर्चेस, आजकल इ कमर्स एकदमै डेभलप भएको देखिन्छ हैन। नेपालमा पनि धेरै इ कमर्स कम्पनीहरू इस्टाब्लिस भइसकेका छ, जसबाट हामीले अनलाइन प्रडक्टहरू इमिडिएटली किन्न सक्छौँ, अनलाइन पेमेन्ट गर्न सकिन्छ, इ सेवा हैन, खल्ती जस्तो एपहरू युज गरेर। यसमा पनि प्राइभेसी मेन्टेन गर्नुपर्छ, खास गरेर अनलाइन पेमेन्टमा हैन। प्रडक्ट पर्चेसमा पनि हामीले चाहिँ खास विशेष गरेर फोकस गर्नुपर्छ, प्रोभाइडरले पनि कस्टमरले पनि है। र टु वे चाहिँ हाम्रो इन्ट्रेक्सन राम्रो भयो भनेदेखि चाहिँ अनलाइन पर्चेसलाई पनि हामीले राम्रो किसिमले मेन्टेन गर्न सक्छौँ। त्यस्तै अब हाम्रो वेब बेस्ड स्टोर अर्डरिङ, अनलाइन लिभ एप्लिकेसन, इलेक्ट्रोनिक प्लेसिङ अफ प्रिन्टर अर प्रिन्टिङ अर्डर हैन, इ फर्म प्रोजेक्ट, प्रडक्ट एक्सचेन्जहरू, यो कुरा सबै अनलाइन प्रोसेसमा आउँछ। यसलाई पनि हामीले चाहिँ प्रपरली म्यानेज गर्नुपर्छ। ओके, सो दिज आर सम कमन म्यानेजेबल इस्युज। ओके, नाउ सम कमन एक्जाम्पल्स अफ इ गभर्मेन्ट डाटा सेट। इ गभर्मेन्ट डाटा सेट कस्तो हुन्छ त, के एक्जाम्पल पर्छ त यसमा भन्दाखेरि, फर्स्ट आउँछ हाम्रो ओपन गभर्मेन्ट डाटा हैन। यसमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन डाटाहरू, वेदर डाटाहरू, स्टक मार्केट, यो गभर्मेन्टले चाहिँ एभ्री डे आफ्नो वेबसाइटमा राख्नुपर्छ हैन। रियल टाइम डाटा भनेर भन्छौँ, जसले गर्दाखेरि पब्लिकले चाहिँ छिटो चाहिँ इन्फर्मेसन पाउन सक्छ हैन। त्यही अनुसार चाहिँ उनीहरूले आफ्नो डेली स्केड्युलहरू चाहिँ बनाउन सक्छ। यो डाटा चाहिँ एकदम क्रिटिकल हुन्छ, यसलाई म्यानेज गर्नु पर्यो। त्यस्तै स्ट्याटिस्टिकल डाटा एलिमेन्ट्स भनेर भन्छौँ हामी यसलाई, एजुकेसन, हेल्थ, सोसल सर्भिसेस र हाउसिङ सम्बन्धी डाटाहरू पनि टाइमली अपडेट गर्नुपर्छ सिस्टममा। अब त्यस्तै गरेर इम्प्लोइमेन्ट डाटाहरू, इन्भाइरोमेन्ट हैन, एग्रिकल्चर, इमिग्रेसन, स्ट्याटिस्टिक्स, बिजनेस डाटाहरू पनि टाइमली अपडेट गर्नुपर्छ। अब फ्युचर ट्रेन्ड के हुन्छ चाहिँ इ गभर्मेन्टको? इ गभर्मेन्ट हेज ब्राइट एन्ड प्रस्परस फ्युचर हैन। अहिले कोभिडमा यसको एकदमै धेरै स्कोप भइरहेको छ। कोभिड पछि पनि यसको इम्पोर्टेन्स उत्तिकै छ हैन। पब्लिक र गभर्मेन्टको बिचमा इन्ट्रेक्सन
गर्नको लागि हैन, गभर्नमेन्टलाई फिडब्याक दिनको लागि अनि गभर्नमेन्टबाट चाहिँ रेगुलरली सर्भिस दिनको लागि चाहिँ ई गभर्नेन्स जहिले पनि हामीलाई चाहिन्छ. सो द्याट मिन्स ई गभर्नेन्स हेज भेरी ब्राइट फ्युचर. अब चाहिँ फाइनली यसको एप्लिकेसन एरियाजहरू कुन ठाउँमा कस्तो छ भन्ने कुरा मैले फोकस गरेको छु. खास गरेर इन्डियामा के छ, नेपालको बारेमा हामीले हेरिहाल्यौँ होइन, साउथ कोरिया, चाइना, ब्राजिल, श्रीलङ्का, सिङ्गापुर, युएसए. अब नेपालको केसमा हेर्दाखेरि चाहिँ नेपालको गभर्मेन्ट मेन भइहाल्यो यसमा. त्यसपछि इन्डस्ट्रीहरू छ होइन, टेलिकम इन्डस्ट्रीहरू, नेपाल टेलिकम अथोरिटीको रेगुलेटरी बडी भयो, मिनिस्ट्री अफ इन्फर्मेसन कम्युनिकेसन, मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी, डिपार्टमेन्ट अफ आइटी, यो डिफ्रेन्ट अर्गनाइजेसनहरू चाहिँ यसभित्र पर्छ सर्भिस डेलिभरीको लागि. र यी गभर्मेन्टलाई चाहिँ सपोर्ट गर्ने डिफ्रेन्ट पोलिसीहरू नेपालमा छ, जस्तो आइटी पोलिसी, टेलिकम्युनिकेसन पोलिसी होइन, रेडियो एक्ट, पोस्टल एक्टहरू, राइट इन्फर्मेसन एक्ट 2009, धेरै पोलिसीले चाहिँ हाम्रो ई गभर्मेन्ट सिस्टमलाई ड्राइभ गरेको छ. आइटी पार्क इन काभ्रे, यसको मेन पर्पज भनेकै एउटा ई गभर्नेन्स सर्भिसको लागि थियो होइन, तर यो धेरै समय बन्द भयो र अहिले चाहिँ यसमा सेक्युरिटी प्रेस भनेर राखेको छ. त्यसलाई चाहिँ यस्तो खालको चाहिँ भनौँ न डाटा सेन्टरहरू खोलेर चाहिँ सर्भिस डेलिभर गर्न सक्यो भने मात्रै गभर्मेन्टको चाहिँ आफ्नो गोलहरू एचिभ हुनसक्छ होइन. अब इन्डियामा पनि धेरै राम्रो यसको चाहिँ डेभलपमेन्ट भइराखेको छ. खास गरी यो सुविधा भन्ने चाहिँ एउटा सर्भिस छ इन्डियामा, त्यसले चाहिँ भनौँ न एकदम लो रेटमा चाहिँ डेली सर्भिसेसहरू प्रोभाइड गर्ने होइन, अनि गभर्मेन्टको चाहिँ भनौँ न क्वालिटी सर्भिसहरू चाहिँ सुविधा थ्रु चाहिँ पब्लिकलाई प्रोभाइड गर्ने है. त्यस्तै गरेर गभर्मेन्टको चाहिँ निड रिक्वायरमेन्ट अनुसार चाहिँ सर्भिस डेभलप गर्दै लैजाने चाहिँ हाम्रो सुविधा अन्तर्गत पर्छ इन्डियामा. साउथ कोरिया आजकल चाहिँ यो ई गभर्मेन्ट इन्डेक्समा थर्ड पोजिसन आउँछ. अब फर्स्ट स्टेजदेखि लिएर फिफ्थ स्टेजमा आउँदाखेरि यसले धेरै डेभलपमेन्ट गरिसकेको छ साउथ कोरियाले ई गभर्नेन्समा होइन. स्मार्ट गभर्मेन्ट फर्मुलेट गर्नलाई चाहिँ साउथ कोरिया एकदमै अगाडि भएको हामी देख्छौँ. फास्ट डेभलपमेन्ट अफ ई गभर्नेन्स इन साउथ कोरिया. चाइना निकै अगाडि छ है. 200 million citizens are now active online. Recent data. त्यस्तै पोलिसी र स्ट्राटेजी बनाउन पनि ई गभर्नेन्सले चाइनामा धेरै नै हेल्प गरेको हामी देख्छौँ. श्रीलङ्कामा पनि खास गरेर आइसिटी म्यानेजमेन्ट है, कम्युनिकेसन, नेटवर्किङ, ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ ई गभर्नेन्सले एकदमै ठुलो रोल प्ले गरिराखेको छ श्रीलङ्कामा. ब्राजिलमा पनि राम्रो छ. ब्राजिल खास यो साउथ अमेरिकामा पर्छ है. यसको स्ट्याटस पनि हामीले इन्क्रिज भएको देख्न सक्छौँ. सिङ्गापुर र अहिले चाहिँ सबैभन्दा फास्ट इन्टरनेट सर्भिस भएको कन्ट्री सिङ्गापुर हो. भेरी फास्ट डेभलपमेन्ट अफ ई गभर्नेन्स सर्भिसेस, fastest GDP growth in Singapore. So that means maximum use of ICT in Singapore nowadays. Higher mobile penetration, broadband network, fast connection. Cloud computing को development पनि ई गभर्नेन्स को थ्रु नै हामीले सिङ्गापुरमा डेभलप भएको देख्छौँ. यसको लागि पनि ई गभर्नेन्स को धेरै कन्ट्रिब्युसन रहेछ. र फाइनली अमेरिका, युएसए. र खास गरेर ब्युरोक्रेटिक सिस्टमलाई चाहिँ स्मुथ बनाउनको लागि चाहिँ ई गभर्नेन्सले धेरै रोल प्ले गरेको छ अमेरिकामा. सो दिज आर सम केस स्टडिज इन ई गभर्नेन्स सर्भिसेस इन डिफ्रेन्ट कन्ट्रिज. र नेपालको कन्टेक्स्टमा अझै हामीले धेरै काम गर्न बाँकी छ. धेरै नै हाम्रो आइसिटी इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ डेभलप गर्नुपर्ने छ होइन. यसको लागि चाहिँ गभर्मेन्टले एउटा चाहिँ स्ट्यान्डर्ड रुल रेगुलेसन बनाएर ई गभर्मेन्ट नेटवर्कलाई एक्सपान्सन गर्नु जरुरी हुन्छ.
अब ई गभर्नेन्सको केही रिसर्च टपिकहरू यसमा मैले राखेको छु, यो तपाईँलाई कुनै पछि थेसिस लेख्नको लागि काम लाग्न सक्छ होइन, यसले हेर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच। मेरो आजको कभरेज चाहिँ यति नै हो। र तपाईँहरूलाई चाहिँ यो इन्फर्मेसन सेयर गर्दाखेरि ई गभर्नेन्स भन्ने के रहेछ, ई गभर्मेन्ट भनेको के रहेछ, यसको के सर्भिसेसहरू हामीले लिन सक्छौँ होइन, यसको फ्युचर ट्रेन्ड के छ, यसलाई चाहिँ हामीले कसरी म्याक्सिमम युज गर्न सक्छौँ भन्ने आइडिया थाहा भयो होला। ओके, एनी क्वेसन्स, क्वेरिज अर कमेन्ट्स? द फ्लोर इज ओपन नाउ। कसको केही क्वेसन्स के छ कि?